अहिले समर्थन फिर्ता लिने स्थिति बन्ने मैले देखेको छैन। उहाँले स्वभावैले पहिलाका मन्त्रालय खोज्नु अस्वाभाविक चाहिँ होइन उहाँले भन्दा, तर मलाई लाग्दैन उहाँ त्यसैमा अडिनुहुन्छ भन्ने पनि मैले ठानेको छैन। र रविजीले पनि मलाई यही नै चाहिन्छ नत्र हुँदैन भन्ने कुरा पनि त्यसरी भन्नुभएको छैन। त्यस कारण यो छलफलकै क्रममा भएको हुनाले अहिले नै यसै भन्न सक्ने स्थिति बनिसकेका छैन। अनि अहिलेको सरकारले भ्रष्टाचारको फाइल नखोल्ने भने पनि छैन, होइन। हाम्रा घोषणा पत्रहरूमा सिएममा सिएमपीमा पनि त्यो कमन मिनिमम प्रोग्राममा पनि भ्रष्टाचारको बारेमा प्रष्टसँगै भनेको छ, उहाँ आउनुहोस् भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्न पर्यो खोल्न पर्यो म तयार छु। म यो कुरा भन्न चाहन्छु, यसैमा तर सालमा त्यति बेलाको सरकारले गरेको निर्णय हो, पटक पटक छलफलहरू गरेर त्यो सरकारमा नेतृत्व हाम्रो थिएन, कङ्ग्रेसको नेतृत्व भएको बेलामा र अनि एमालेको नेतृत्व भएको बेलामा छलफल चल्दै गएर टुङ्गिएको जति बेला सायद अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो। म बस्छु यसो विचार गर्नु पर्यो भन्नुभयो बडो सहज ढङ्गले, मैले त भन्न मिल्दैन, बस्नुभयो भने मलाई मद्दतै पुग्छ भनेको थिएँ मैले। अनि हिजो मात्रै सरकारको करिब करिब मैले बुझ्दा त सल्लाहमै बुझेको छु। समर्थन फिर्ता पनि लिनुहुन्न, सरकारमा आउने बारेमा छलफल चलिरहेको छ, उहाँले पनि आफ्नो पार्टीमा सल्लाह गर्ने र मैले गठबन्धनमा सल्लाह गरेर केही दिनपछि फेरि भेट्ने र एउटा टुङ्गोमा पुग्ने भन्ने भएको हुनाले अहिले समर्थन फिर्ता लिने स्थिति बन्ने मैले देखेको छैन। र त्यसो भएपछि तपाईँको दोस्रो प्रश्नको उत्तर दिनै पर्यो, पुरानो मन्त्रालय माग्नु भएको छ अरे नि उहाँले, के के छ त्यसमा, के कुरा भएको छ? अब यो विषयमा छलफल चलिरहेको छ, मैले भने नि उहाँले स्वभावैले पहिलाका मन्त्रालय खोज्नु अस्वाभाविक चाहिँ होइन उहाँले भन्दा, तर मलाई लाग्दैन उहाँ त्यसैमा अडिनुहुन्छ भन्ने पनि मैले ठानेको छैन। अब यो मेरो पार्टीको बहुमत छैन तपाईँहरू सबैलाई थाहा छ, त्यो स्थितिमा मैले मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्ने चाहिँ मेरो बाध्यता हो, यो कुरा बुझ्न केही गाह्रो छैन। त्यसमाथि सरकारको तर्फबाट जति कामहरू भएका छन् सकारात्मक कामहरू भएका छन् र धेरै अर्थ राख्ने जनतालाई सेवा गर्ने थुप्रै कामहरू भएका छन्, म अहिले सबै गर्न चाहिँ चाहँदैन, तर तपाईँले भन्नुभयो नि केही सम्झना लायक काम भन्ने कुरा अहिलेको नीति कार्यक्रम र बजेट मार्फत तपाईँलाई मैले जे भनेको छु जनतालाई त्यो कुरा सम्बोधन गर्ने मेरो पुरै कोसिस छ र मलाई विश्वास छ यो पटकको नीति कार्यक्रम र बजेटमा परम्परा भन्दा अलिक फरक ढङ्गले चिजहरू आउँछ। अहिले त्यो विषयमा हामी कुनै निष्कर्षमा पुगेका छैनौँ र रविजीले पनि मलाई यही नै चाहिन्छ नत्र हुँदैन भन्ने कुरा पनि त्यसरी भन्नुभएको छैन। त्यस कारण यो छलफलकै क्रममा भएको हुनाले अहिले नै यसै भन्न सक्ने स्थिति बनिसकेका छैन, भ्रम हो सरकार यो तपाईँ एकदम चाहिँ नोट गर्नुहोला, सरकार यताउता हुन्छ कि भन्ने निकै ठुलो भ्रम हो, यो सरकार पाँचै वर्ष चल्छ। जस्तै रविजीले पत्रकारसँग कुरा गर्दाखेरि वर्तमान सरकारले अब भ्रष्टाचार सम्बन्धित मुद्दाको कुनै पनि फाइलहरू ओपन नगर्ने भनेपछि सरकारमा जाने हाम्रो कुनै औचित्य छैन, कुनै पनि औचित्य छैन भनेर भन्नु भएको थियो, यो कसरी सरकार जाने? अब त्यो बाहिर चाहिँ खपतको लागि त भन्नुभयो होला, अनि अहिलेको सरकारले भ्रष्टाचारको फाइल नखोल्ने भने पनि छैन, होइन। हाम्रा घोषणा पत्रहरूमा सिएममा सिएमपीमा पनि त्यो कमन मिनिमम प्रोग्राममा पनि भ्रष्टाचारको बारेमा प्रष्टसँगै भनेको छ, उहाँ आउनुहोस् भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्न पर्यो म तयार छु,
उहाँले आफ्ना मागहरु भनेर केही मुद्दाहरु मलाई दिनु भएको छ जसमा पहिला त उहाँले जीडीपी को 1% भन्ने र त उहाँको सोचाई तर अब अहिले देशको सबै आर्थिक स्थिति हेर्दा जीडीपी को होइन विकास बजेट को 1% भन्नु भएको छ मैले बजेटमा तपाईको माग सम्बोधन गर्न मेरो पूरै प्रयास हुन्छ भने राम्रो छलफल भयो अनि उहाँले हिन्नी बेलामा म त माइती घर मण्डला बस्छु है कस्तो हुँदो रहेछ विचार गर्नु पनि छ भन्नु बाथ्यो हासी हासी अनि मैले भने अब मैले नै गएर माइती घर मण्डला बस्नुस् त भन्न मिल्दैन तपाई बस्नु भयो भने मलाई सजिलै हुन्छ बजेट बनाउन पनि भन्या थिए त्यसकारण त्यहाँ कुनै महावीर पुन जानु भयो सरकारले वास्ता गरेन भन्ने बिल्कुल झुटो कुरा हो सरकार सँगै सल्लाह भएर मैले त्यसलाई सम्बोधन गर्छु भनेको छु र चाहिँ म बस्छु यसो विचार गर्न पर्यो भन्नु भयो बडो सहज ढंगले मैले त भन्न मिल्दैन बस्नु भयो भने मलाई मदतै पुग्छ भने आफै मैले भर्खर सरकारको अनि हिजो मात्रै सरकारको सरकारको सल्लाहमा बस्नु भयो त करी करी मैले बुझ्दा त सल्लाहमै बुझे मैले बुझ्दा त सल्लाहमा नै जानु सल्लाहमै अब तपाई अब हिजो चाहिँ उपप्रधानमन्त्री अब एक दुई दिन बस्न चाहिँ बस्नुस् राम्रै हुन्छ भन्ने थियो अनि हिजो उपप्रधानमन्त्री गएर कुराकानी गरेपछि करी करी अब त्यो टुङ्गिँदैछ प्रधानमन्त्री चाहिँ जस्तो तपाईँको पूर्व सहकर्मी केपी शर्मा ओली सत्तारूढ दल र राजावादीहरूले ममाथि आक्रमण गरे भनेर अहिले एमाले एउटा राजनीति गरिरहेको छ सुनियोजित षड्यन्त्र सुनियोजित षड्यन्त्र भनिरहेको छ खास यसमा सत्तारूढ दल लागेको थियो तपाईँले छानबिन गर्नु भएको छ के छ त्यो बिल्कुल सत्य होइन त्यो कुरा मेरो उहाँ चाहिँ पूर्वमा भएको बेलामा फोनमा पनि कुरा भएको छ केपीजीसँग के देख्नुभयो भन्दाखेरि चाहिँ उहाँले जसरी बाहिर भन्नुभएको छ त्यस्तो त थिएन उहाँको केही केही मान्छेहरू पार्टीका नै छन् तर बढी चाहिँ यो विचारसँग असहमति हुने खालका नै मान्छे छन् भन्ने भयो मैले साथीहरूसँग कुरा गरेँ कारण सत्तारूढ दलको कुनै संस्थागत विरोध भन्ने कुरा बिल्कुलै होइन त्यो झुटो कुरा हो उहाँले अहिले पछि भन्नुभएको छ राजावादीहरू र राजा हिजो ज्ञानेन्द्र शाहका परिवारका मान्छेहरू लागेका छन् भन्ने कुरा जे भन्नुभएको छ त्यो अलिकति संवेदनशील र महत्त्वपूर्ण छ राजनीतिक दलका कतिपय मान्छेहरू लागे होलान् संस्थागत रूपले चाहिँ कोही पनि लागेको छैन हजुरको प्यारो भूमि माडी त्यहाँ आज त्यो सरकारले निकालेर त्यो बाटो बनेर जुन निकुञ्जको बाटो भनेर एउटा एक खालको जवाबमूलक कार्यक्रम पनि छ तपाईँसँग समक्ष जानकारी पनि आएको छ होला त्यो जङ्गलभित्रको बाटो कहिले पिच हुन्छ निकुञ्जको अब यसलाई पिच गराउन धेरै म हुँदाखेरि पनि मेहनत भएकै हो अब अन्तिम चरणतिर पुगेको छ म अहिले यहाँको जनप्रतिनिधि नभए पनि माडी जाने बाटो पिच गराउने चाहिँ जिम्मेवारीबाट म पन्सेको छैन म अहिले पनि लागिराखेको छु मलाई लाग्छ छिटै त्यसको बारेमा र टुङ्गोमा पुगिन्छ पहिलो कुरा अहिले चर्चा जसरी गरिएको छ अब कतिपयले त नबुझेर पनि यो प्रश्न उठाएको जस्तो लाग्छ मलाई बिल्कुल बुझ्दै नबुझिकन उठाएको जस्तो कतिपयले जानी बुझी चाहिँ वातावरण चाहिँ घमी ल्याउनको निम्ति वातावरण बिगार्नको निम्ति पनि जानी बुझी प्रचार गरेको जस्तो पनि देख्छु मैले दुईवटा कोण देखिन्छ त्यहाँ मेरो जसले थाहा पाउनु भएको छैन नबुझिकन यो कुरा भन्नुभएको छ म भन्न प्रष्ट गर्न चाहन्छु यो 2071 सालमा त्यति बेलाको सरकारले गरेको निर्णय हो पटक पटक छलफलहरू गरेर त्यो सरकारमा नेतृत्व हाम्रो थिएन कङ्ग्रेसको नेतृत्व भएको बेलामा र अनि एमालेको नेतृत्व भएको बेलामा छलफल चल्दै गएर टुङ्गिएको
जति बेला सायद अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो त्यति बेला भएको निर्णय हो. शान्ति मन्त्री टोप बहादुर रायमाझी भएको बेलामा 71 मा भएको निर्णय हो यो. यो अहिले मैले गरेको निर्णय भने जस्तो गरी जो प्रचार गरिएको छ बिल्कुल झुटो हो भन्ने कुरा म प्रश्न गर्न चाहन्छु पहिलो कुरा. तर त्यो पैसा त्यति बेलै बाँड्न सुरु पनि भएको थियो त रोकियो के कारणले त त्यो विषयमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा पर्यो. केस परिसकेपछि अनि अदालतले त्यसलाई तत्काल रोक्न आदेश दियो स्टे भन्यो. भनेपछि वितरण नभएको म प्रधानमन्त्री हुनुभन्दा अगाडि नै अदालतले केही समय मात्रै अगाडि अदालतले यो पैसा दिनै पर्ने हो भनेर अदालतले फैसला गरेपछि 71 सालको निर्णय मैले चाहिँ अदालतको फैसलामाथि आधार बनाएर त्यसलाई त्यसमा टेकेर मैले त्यो निर्णय कार्यान्वयन गर्ने भने मात्रै हो. मानव अर्थतन्त्र सम्पूर्ण सङ्कट त्यही 2 लाखले चाहिँ गर्यो भने जस्तो गरी जो प्रचार गरिया छ यसमा एउटा त तथ्यमा यो आधारितै छैन. यो चाहिँ झुटो प्रचार जस्तो भयो. 71 सालको निर्णय अदालतको फैसला त्यो फैसलालाई म प्रधानमन्त्री भएको बेलामा कार्यान्वयन गर्ने निर्णय गरे मात्रै. कतिपय साथीहरूले बुझ्नु भएर रहेछ पहिला तपाईँहरूले सुन्नुभयो होला अर्थमन्त्रीजीले बोल्दाखेरि चाहिँ मलाई त थाहा भएन भन्नु उहाँ अर्थमन्त्री भइसक्नु भएको थिएन. यो निर्णय गर्दाखेरि त त्यो अदालतको निर्णय कार्यान्वयन गरेर जाने भन्ने कुरा गर्दा उहाँ आइसक्नु भएको थिएन. अनि उहाँले पत्रकारलाई भन्नुभएछ मलाई त थाहा भएन अब यस्तो बेला के हो भने जस्तो कुरा गरेपछि मैले यही नै कुरा सबै भनेपछि यही कुरा त्यस्तो रहेछ मलाई त थाहा थिएन भन्ने त नबुझ्ने मान्छेले त अब बुझेपछि त्यसलाई सरल ढङ्गले लिने हुन्छ बुझ्न चाहनेले अब बुझेपछि बुझ पचाउनेको त के जवाब हुन्छ. यस्तो होइन दलहरूप्रति वितृष्णै त भन्न मिल्दैन. अब चितवनको त तपाईँहरूले बढी बुझ्नुभयो होला मैले भन्दा यो बिचमा चाहिँ के भइराखेको हो भन्ने कुरा चाहिँ मैले चितवनको जनताको राजनैतिक चेतना धेरै माथि छ भन्ने हामी सबैले र राष्ट्रिय रूपमा नै भन्ने गरिएको हो. यो चेतनै बढी भएर यस्तो भएको हो कि के भएको हो भन्ने कुरा त यो अलिकति विचारणीय नै छ. तर चाहिँ यस्तो त राजनीतिक दलहरूप्रति पटक पटक चाहिँ आक्रोश असन्तुष्टि त्यो जनताले व्यक्त गर्ने गरेकै छन्. तर अन्तत तिनै राजनीतिक दल नै देशमा हावी छन् जो राणाशाही विरोधी आन्दोलनदेखि पञ्चायत विरोधी आन्दोलनदेखि लोकतान्त्रिक सबै आन्दोलन जनयुद्ध जनआन्दोलनमा जो छन् तिनै पार्टीहरू नै विश्वसनीय बनेका छन्. मलाई लाग्छ यो अहिलेको पनि यो अस्थायी फेनोमेना मात्रै हो. यो एकदम निकै सच्चिने भन्ने छ नि तपाईँहरूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ पार्टीहरू सकिने भन्ने कुरा हुँदैन. जो मूलधारका पार्टीहरू छन् जसको एउटा दर्शन छ सिद्धान्त छ मूल्य छ मान्यता छ राजनीतिक एजेन्डा छन् कमी कमजोरी छन् पक्कै पनि सच्याउनु पर्छ त्यो कुरा पनि साँचो कुरा हो. यो केमा छ सच्याउनु पर्ने चाहिँ केमा हो जस्तो देख्नु अब सच्याउनु पर्ने भनेको सबभन्दा पहिला त राजनीतिक निष्ठा विचार र त्यस अनुसारको आचरण व्यवहार गठबन्धन भनाइ र गराइको बिचमा एकरूपता ल्याउने कुरामा नै राजनीतिक दलहरू अलिक बढी गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ. चितवनमा चाहिँ गठबन्धन प्रति एकदम चाहिँ जोडबल भयो बिचमा त्यही प्रतिको बिचमा त्यस्तो चाहिँ लागेको छैन. किनभने यही बिचमा पनि अब हामीले उपचुनावकै कुरा गर्दा हामी 12 पनि गयौँ यहाँ पनि आयौँ त्यहाँ पनि गयौँ त्यही 12 मा त्यही चाहिँ प्रवृत्ति भनौँ त्यही चुनाव चिन्ह त्यसैलाई चाहिँ जमानत जप्त गर्छन् जनताले अर्को ठाउँमा फेरि उत्पात गर्छन् भनेपछि यो मैले त्यस कारण भन्छु कि यो अस्थायी हो है यो थायी प्रक्रिया प्रवृत्ति होइन. अब पहिलो कुरा यो घरको कुरा तपाईँले भने जस्तै मैले यहीँबाट चुनाव लड्ने सोच अनुसार नै बनेको घर हो त्यति बेला जति बेला यो बन्न सुरु भयो. तर समग्र घटना प्रक्रिया र चाहिँ मेरो आफ्नो फेरि सोच्ने तरिका पनि जिम्मेवार छ. तपाईँहरूले सबैले बुझ्नुभएको छ रोल्पा काठमाडौँ सिराहा चितवन भएपछि
गोर्खामा पहिले देखि यहाँ गोर्खाको साथीहरू पनि हुनुहुन्छ, एकचोटि गोर्खा आउन पर्यो भन्ने पहिले देखि नै थियो धेरै भयो। यो पटक अलि जोड बलै गर्नुभयो, डेलिगेसनै गएर काठमाडौँमा पटक पटक, यो पटक गोर्खा, यो पटक गोर्खा भन्ने भएर लिडरसिपको साथ मैले होइन, यो म गोर्खा जान्छु भन्ने सोचको सुरुवात मैले गरे होइन। यो कुरा तपाईँ चितवनका पत्रकार र चितवनको जनतालाई म प्रश्नसँग भन्न चाहन्छु, मबाट सुरु भएको हो। गोर्खाका साथीहरूले गोर्खा आउनु पर्यो भनेर डेलिगेसनहरू आउने र पार्टीका लिडरहरूले पनि तपाईँ एकचोटि गोर्खा जाँदा राम्रो हुन्छ भन्ने भएपछि धेरै दिनको छलफलपछि अनि मात्रै म ल ठिक छ म गोर्खा जान्छु भने अब गोर्खा जाँदा पनि मलाई खुसी नै छ, गर्व नै छ, किनकि गोर्खा एउटा ऐतिहासिक जिल्ला पनि हो, त्यहाँ विकासको सम्भावना पनि धेरै पनि छ। फेरि म चितवनमा यो घर त मेरो यहाँ छँदैछ, म आउने जाने त भइहाल्छ, चितवन मेरो गृह जिल्ला त हुँदै हो, यो जिल्लाप्रतिको जिम्मेवारी त मेरो रहि नै राख्छ भनेर म गएर मेरो एउटा प्रश्न गरिएको हो। निशा दिने काम मैले भूमि आयोगलाई पठाएर म आफैले 36 सालमा आमु गाडेर सुकुम्बासी बस्ती बसाएकोमा लाल पूर्जा दिनको लागि धेरै मेहनत गरेको हो, तर केही टेक्निकल समस्या भयो, कानुनको समस्या भएको थियो। अहिले अस्ति भूमि आएका सबै यहाँ चितवन जिल्लाका पनि प्रतिनिधि हुनुहुन्थ्यो, देशभरिको प्रतिनिधिहरूसँग छलफल भएको छ र मैले अहिले डिसिजन गर्दैछु, त्यो अब यो डिसिजन गर्दैछु लाल पूर्जा दिने, अब लाल पूर्जा उहाँहरूले पाउनुहुन्छ। प्रधानमन्त्रीजी अहिलेको प्रश्न मेरो एउटा, टाइगर टप चाहिँ जो निकुञ्जभित्र जसले नेपालमा वाइल्ड लाइफ टुरिज्मको सुरुवात गर्यो, गङ्गा टुरिस्टहरू सबै केन्या र अफ्रिका गयो भन्ने कुराहरू, त्यो त हुँदै हो सरकारले केही सोचेको छ? कारण पहिलो कुरा त टाइगर टपसँग मेरो चाहिँ धेरै पुरानो सम्बन्ध छ, एउटा सम्बन्ध के भने म पहिलो शैक्षिक भ्रमण भनेर कलेजबाट गएको टाइगर टपमा हो 31 साल। अर्को सम्बन्ध हामी यहाँ खेतमा काम गर्दाखेरि जहाज ठिक 2:30 बजे आउँथ्यो क्या मेघौलीको जहाज, त्यहाँ आउने भनेको टुरिस्टहरू सबै टाइगर टप जान आउने हुन्थे, 2:30 बजे आएपछि अब खाजा खाने बेला भयो भन्ने थाहा पाइन्थ्यो टाइगर टपसँग, त्यसकालको सम्बन्ध थियो हाम्रो। अब अहिले अदालतको फैसलाको सन्दर्भमा मैले के सोचेको छु भने टुरिज्म प्रमोट गर्नको लागि यसलाई खुला गर्नेतिरबाट सोच्नु पर्छ, अरू सेक्युरिटीलाई चाहिँ ह्याम्पर नहुने गरी टाइगर टप लगायत केही रिसोर्टहरू खोल्दा नै अब फाइदा हुन्छ। पहिला त चितवनमा को त्यहाँ जनताहरूलाई पनि एक थरीलाई चाहिँ दिन हुँदैन भन्ने थियो, अहिले चाहिँ त्यस्तो भएको म देख्दिनँ। प्रधानमन्त्री अब यहाँको कार्यकालमा त्यो केही निर्णय हुन्छ, यसको बारेमा सकारात्मक निर्णय हुन्छ, च्याप्टर क्लोज भएको छैन, बरु त्यो एकतालाई अझ विस्तारित गर्नेतिर हामी सोध्दैछौँ। मैले अस्ति पार्टी स्थापना दिवसको दिन भनेको तपाईँहरूले सुन्नुभएकै होला, पहिला समाजवादी मोर्चा बनाउने र अनि पार्टी एकतातिर जाने बारेमा बाबुरामजीसँग मात्रै होइन, हामी एकीकृत समाजवादी माओवादी अनि जसपा त्यसपछि बाबुरामजी अहिले विप्लवजीहरूसँग नि कुरा सकारात्मकै भइराखेको छ। मलाई लाग्छ आज भोलि यो बारेमा एउटा टुङ्गोमा हामी पुग्छौँ। राज्यमा त नाम फेर्न नै पर्दैन, चुनाव चिन्ह नै फेर्न पर्दैन, जति बेला पार्टी एकताको बेलामा यो विषय छलफलको विषय हुन्छ, त्यस्तो अहिले हामीले कुनै निर्णय गरिएको छैन, तर त्यो विषयमा पार्टी एकता हुने बेलामा मात्रै प्रवेश गर्छ, अहिले प्रवेश गर्ने बेला होइन। त्यहाँ ऐन कानुनको व्यवस्था अनुसार र विधि प्रक्रिया हेर्दा चाहिँ अघिल्लो पटक गल्ती भएको भन्ने देखिएपछि नै हामीले त्यो निर्णयलाई खारेज गर्ने निर्णय गरेको। अब रवि भर्खरै गृहमन्त्री भएको बेला थियो, अहिले मैले कुरा गर्दा मलाई त केही थाहै भएन भन्ने छ उहाँको, मैले त केही थाहा मेसो मेलै नपाउँदै यस्तो के भयो त त्यहाँ केही न केही त्रुटि भएको छ भन्ने रियलाइज छ उहाँलाई पनि। प्रधानमन्त्रीज्यू अब यो बजेटमा चाहिँ युवा लक्षित योजना के के आउँछन्, 1, 2, 3, 4, 5 भनिदिनुहोस्। अब अहिले बजेट बजेटमा अहिले मेरो जोड भनेको चाहिँ कृषिमा उत्पादन वृद्धि र रोजगारी सृष्टिमा नै जोड हुन्छ, अहिलेको बजेटको फोकस भनेको युवाहरूलाई सम्बोधन गरेर रोजगार सृष्टि गर्नेमा नै हुन्छ, कृषिमा नै हुन्छ, उद्योगहरू गर्दाखेरि पनि कृषिमा आधारित उद्योगमै जोड हुन्छ, र पहिलाका कतिपय कार्यक्रमहरू छन् ती असफल भएका छन्, जस्तो प्रधानमन्त्री रोजगार या आदि इत्यादि जे छन् ती कार्यक्रमले नतिजा राम्रो दिएन, अनि अनुदान पनि जसरी अनुदान वितरण गर्ने तरिका अपनायो वास्तविक किसान जसले काम गर्छ उनीहरूका त्यो अनुदान पुगेको छैन, बिचौलियाले नै त्यो अनुदानबाट फाइदा उठाएको भन्ने व्यापक रूपले आयो,
त्यसो भएर त्यस्ता कार्यक्रम म बदल्दै छु ती कार्यक्रम बदलेर सिधै किसानहरु कहाँ जाने कार्यक्रम तिर मेरो जोड हुन्छ प्रधानमन्त्री जस्तो अब एउटा एउटा क्वेशन सोधिहाले यो जस्तो खेलकुदको पटक पटक मन्त्री परिषद विस्तार भयो नपरेको हैन खेलकुद प्राथमिकतामै छ तपाईहरुले देख्नु भएको छ मिलेसम्म मन्त्रालय माओवादीले लिने गरेको छ खेलकुद मन्त्रालय माओवादीले लिना नै खेलकुदको चाहिँमा राम्रो प्रगति पनि भएको छ त्यो पहिले देखि नै हेर्नु भयो भने पहिलो दोस्रो तेस्रो चाहिँ कार्यकालमा हेर्नु भयो नि त्यस्तो छ अहिले पनि महत्व नदिएको हैन मैसँग छ खेलकुद प्रधानमन्त्रीसँग हुनु भनेको महत्व नदिनु भन्ने अर्थ लाउन मिल्दैन अहिले खेलकुदमा तानातान जस्तो छ फेरि पार्टीहरूले मलाई चाहियो भन्ने जस्तै छ र अहिले खेलकुदमा राम्रो प्रगति भएको छ र सरकारको ध्यान पनि त्यसमा गम्भीर रूपले गएको छ यही चाहिँ हाम्रो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने बारेमा पनि धुर्मस सुन्तलीको जो समस्या थियो त्यसको समाधान गरिएको छ हिजो मात्रै खेलकुद परिषद खेलकुद मन्त्रालयलाई मैले प्रधानमन्त्री कार्यालयमा बोलाएर कुरा गरेको छु यसलाई निर्माण कार्य अगाडि बढाउने बारेमा तपाईँले भने जस्तै अब आजको खेलमा पनि मलाई निम्तो छ भ्याएसम्म म जानेवाला छु म जाँदा कहिले एकदम आलोचना हुन्छ कहिले समर्थन हुन्छ त्यो पनि तपाईँले देखिराख्नु भएको छ जे भए पनि खेलकुदप्रति चाहिँ मेरो विशेष लगाव छ आलोचनाको निम्ति आलोचना गर्नेहरूले नै आलोचना गरेको जस्तो लाग्छ प्रधानमन्त्री अन्त्यमा कृषिमा जोड दिने भन्नुभयो यसपालि पुस्तक समयमै पुग्यो सिजनको बेलामा रासायनिक मल किसानको खेतमा पुग्छ कि पुग्दैन अब जसरी पुस्तक समयभन्दा के अगाडि पुर्याइयो रासायनिक मल पनि समयभन्दा अगाडि पुर्याउने गरी काम हुँदैछ म अहिले यति भन्छु सरकारले गरेका तपाईँहरूले थाहा पाउनु भएको छ या पाउनु भएको छैन धेरै काम लाइनको कुरा थियो नि पासपोर्टवाला या लाइसेन्सवाला लाइन अहिले छैन अझ हामी 77 जिल्लामा लगेर त्यो गराउँदैछौँ सामाजिक सुरक्षा कोषमा आबद्धताको कुरा भन्नुहुन्छ भने विदेशमा रहने नेपाल श्रमिकहरूको लागि योभन्दा ठुलो अवसर अरूको अहिले भर्खरै दिन सकिने तिथि थिएन त्यो दिइएको छ तपाईँ अरू पनि कार्यक्रम हेर्दै जानुभयो भने धेरै कार्यक्रम क्रमशः अगाडि बढेका छन् र ती सबैलाई अब नीति कार्यक्रम र बजेट मार्फत एउटा सम्बोधन गर्नेतिर म केन्द्रित मेरो त्यसैमा जोड छ जसरी पुस्तकको कुरा 10 वर्षपछि करिब भयो त्यस्तै रासायनिक मल पनि होस् भन्नेमा छ अब सकौँ है भन्नेमा छु होइन सुरु भइ पनि सकेको छ हुन्छ पनि पानी नभएर त यता मात्रै गएर पानी बराबर पानी चाहियो भन्ने बराबर भन्ने त स्थिति अनुसार हुने कुरा हो तर काम चाहिँ सुरु भइसक्यो।